नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टीच नेपाल युट्युब च्यानलमा। आजको यो नयाँ भिडियो चाहिँ के विषयवस्तु सम्बन्धित रहेको छ भन्ने कुरा चाहिँ तपाईले यस भिडियोको टाइटल र यस भिडियोको थम्बनेल हेरेर पनि केही न केही कुरा त तपाईले जानकारी पाइसक्नु भएको छ। र आजको यस नयाँ भिडियो चाहिँ विशेष गरी VPN सम्बन्धित चाहिँ रहेको छ। पछिल्लो समय चाहिँ नेपालमा VPN एकदमै भाइरल भइरहेको छ। VPN भन्ने शब्द चाहिँ धेरैजनाले चाहिँ बोलिराख्नु भएको छ र भनिराख्नु भएको छ विभिन्न सोशल मिडियाको थ्रु, जस्तै युट्युब, त्यसै गरी चाहिँ तपाईको फेसबुक हैन। र चाहिँ यो कुरा किन आएको छ भन्ने कुरा पनि तपाईलाई थाहा छ होला। यो कुरा चाहिँ मेनली चाहिँ अहिले नेपालमा चाहिँ टिकटक ब्यान भएको छ, जुन कि धेरैभन्दा धेरै युजरले युज गर्ने कुरा चाहिँ हो। र चाहिँ टिकटक एप युज गर्नको लागि चाहिँ धेरैजनाले पछिल्लो समय VPN युज गर्दै हुनुहुन्छ, यानि कि भर्चुअल प्राइभेट नेटवर्क भन्ने चाहिँ युज गर्दै हुनुहुन्छ। VPN एपहरू युज गर्दै हुनुहुन्छ। र अब यो टिकटक युज गर्दा VPN युज गर्ने नगर्ने के हो यसको बारेमा चाहिँ म तपाईहरुलाई बताउँछु र कतिको सेफ हुन्छ कतिको अनसेफ हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई जानकारी दिन्छु। र यति बेला चाहिँ म तपाईलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु। जस्तै कि हामीले यहाँनिर प्ले स्टोरमा जान्छौँ र प्ले स्टोरमा चाहिँ हामीले VPN भनेर सर्च गर्छौँ र यहाँनिर चाहिँ थुप्रै एपहरू छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ सुपर VPN हैन, त्यसैगरी टर्बो VPN, यहाँनिर धेरैभन्दा धेरै एपहरू रहेका छन् जुन कि भर्चुअल प्राइभेट नेटवर्क चाहिँ यिनीहरूले प्रोभाइड गर्छ हैन। कसैमा चाहिँ बाइ गर्नुपर्छ, कोही चाहिँ फ्री पनि छन् हैन, धेरै कुरा छ। र धेरैजना चाहिँ अहिले के गर्नु भएको छ भने टिकटक एक्सेस गर्नको लागि वास्तवमा VPN भनेको चाहिँ के हो भनेर बुझाउँछु। सुरुमा चाहिँ VPN भनेको चाहिँ अब नर्मल्ली VPN को फुल फर्म भनेको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हो है। जसको काम चाहिँ के हो भन्दा सामान्य, म तपाईलाई धेरै डिस्क्राइब गर्न चाहेन यो विषयमा, तपाईहरुले सामान्य कुरा बुझ्दा भइहाल्छ। जस्तै कि तपाईले एक्सेस नगर्ने कुरालाई है तपाईले एक्सेस गर्न सक्नुहुन्छ। नर्मल्ली भन्नु पर्दा जस्तै मानिलियौ कि तपाईको चाहिँ जस्तै मानौ इन्डियामा चाहिँ एउटा वेबसाइट चल्छ, त्यो इन्डियाको लागि मात्रै भनेर बनाइएको छ र चाहिँ त्यो वेबसाइट हामीले नेपालमा खोल्नु पर्यो भने चाहिँ के गर्ने भन्दा चाहिँ धेरैजनाले के गर्नुहुन्छ भन्दा इन्डियाको लोकेसनको चाहिँ VPN चाहिँ युज गर्नुहुन्छ हैन। अनि त्यो गर्यो भने चाहिँ तपाईको त्यहाँको नेटवर्कमा तपाईको लोकेसन, तपाईको सबै IP एड्रेसहरू चाहिँ इन्डिया भएर जान्छ र त्यसपछि चाहिँ तपाईको त्यहाँनिरबाट चाहिँ त्यो वेबसाइट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। जस्ट फर एक्जाम्पलको लागि मैले भनिरहेको छु। र अब चाहिँ धेरैजना कन्फ्युजन हुनुहुन्छ कि टिकटक युज गर्दा VPN युज गर्ने नगर्ने कुरा हैन चाहिँ चाहिँ कन्फ्युजन हुनुहुन्छ। एक त VPN भन्न बित्तिकै चाहिँ यो नराम्रो शब्द चाहिँ होइन, नराम्रो कुरा पनि होइन। किन भन्दा कतिपय समयमा चाहिँ हामीले यो VPN चाहिँ युज गर्नुपर्ने चाहिँ एउटा बाध्यता पनि हुन्छ हैन। त्यो बेला चाहिँ हामीले यो युजै नगर्ने भएदेखि यो राम्रै हुन्थेन भने चाहिँ यसरी पेपालमा यो प्ले स्टोरमा एभाइलेबल पनि हुने थिएन। किन भन्दा तपाईलाई थाहा नै छ एउटा प्ले स्टोर चाहिँ एउटा गुगलको ह्यान्डल हो। र यो गुगलको ह्यान्डलमा चाहिँ गुगलले जथाभावी अनि थर्ड पार्टी एपहरू जस्तै हैन तपाईको त्यो अनसिक्योर हुने एपहरू चाहिँ यहाँनिर प्रोभाइड गर्दैन र अपलोड पनि गरेर राख्दैन, तिनीहरूलाई चाहिँ तुरुन्तै ब्यान गरिहाल्छ हैन। र चाहिँ त्यो हो। तर तपाईले युज गर्ने नगर्ने भन्ने कुरा हुन्छ। अब कसरी के हुन्छ भने धेरैजनाले चाहिँ के भन्नुहुन्छ, तपाईको यो युज गर्दै गर्दा तपाईको जुन पनि मोबाइलको एक्सेसहरू हुन्छ हैन, त्यो चाहिँ त्यो कम्पनीले पाउँछ हैन, थर्ड पर्सनले पाउँछ, यानि कि ह्याकरले पाउँछ, या कसैले चाह्यो भने चाहिँ तपाईको मोबाइललाई चाहिँ सजिलै ह्याक गर्न सक्छ। मोबाइल ब्याङ्किङ तपाईको जे पनि छ, तपाईको फोटो डकुमेन्टहरू चाहिँ उसले लिन सक्छ, एक्सेस गर्न सक्छ भन्ने कुरा चाहिँ हो। किन भन्दा जस्तै तपाईले भर्खर मात्र युज गरिरहेको इन्टरनेट हुन्छ, जुन इन्टरनेट चाहिँ तपाईले युज गर्दै हुनुहुन्छ, त्यो इन्टरनेट युज गर्दै गर्दा चाहिँ तपाईले हैन तपाईले युज गर्नुहुन्छ र त्यो चाहिँ नेपालको आइपीबाट चाहिँ चलिरहेको हुन्छ। त्यहाँनिर त्यो इन्टरनेट प्रोभाइडरले चाहिँ नेपालको आइपी यानि कि प्रक्सीबाट चाहिँ तपाईलाई त्यो चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। र तपाईले जब तपाईले VPN कनेक्ट गर्नुहुन्छ त्यसपछि तपाईको बाहिरको लोकेसनमा चाहिँ जान्छ। तपाईले जस्तै कुन सिलेक्ट गर्ने, अमेरिका, क्यानाडा, US हैन, जुनसुकै युज गर्ने हो त्यहाँनिरबाट तपाईले अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईले के गर्छ भने त्यो आइपी चाहिँ तपाईको त्यो कन्ट्रीमा चाहिँ लगिदिन्छ, सिधै बाइपास गरिदिन्छ है। अब तपाईको नेट चाहिँ वहाँबाट चलेछ भन्ने टाइपको चाहिँ त्यो हुन्छ। अनि त्यसपछि तपाईले नेपालमा जुन एक्सेस गर्न सकिदैन त्यो वेबसाइट चाहिँ सजिलै, त्यो एपहरू चाहिँ सजिलै तपाईले एक्सेस गर्न सक्नुहुन्छ। र चाहिँ यो पछिल्लो समय चाहिँ टिकटक युज गर्नलाई चाहिँ धेरैभन्दा धेरैले चाहिँ युज गरिराख्नु भएको छ यो हैन नेपालमा चाहिँ। र चाहिँ अब यो युज गर्दा चाहिँ कतिको भन्दा तपाईको चाहिँ आफ्नै रिस्कमा चाहिँ युज गर्ने यो चाहिँ हैन। अब तपाईले यहाँनिर यो एबाउट दिस एपमा चाहिँ पढ्न पनि सक्नुहुन्छ। यो पढेर मैले टोटली तपाईलाई बताइन, तपाईले आफै पनि यो नेपाली इङ्ग्लिसमा बुझ्नुहुन्न भनेदेखि तपाईले यसलाई स्क्रिनशट गरेर तपाईले कन्भर्ट गर्न पनि सक्नुहुन्छ सजिलै तरिकाले। गुगलमा गएर यो के भनेको छ भन्ने कुरा तपाईले यहाँनिरबाटै थाहा पाउन सक्नुहुन्छ। यो सुपर VPN को चाहिँ एबाउट भनेको छ यहाँनिर, यो चाहिँ सबै कुराहरू चाहिँ छ।
है यहाँनिर सजिलै आफै पढ्न सक्नुहुन्छ हैन। यहाँनिर यसले आफ्नो बारेमा बताइदिएको छ कि म के हो, हाम्रो के हो यो हैन भन्ने कुरा। अर्को चाहिँ रहेको छ टर्बो VPN भन्ने हैन। यसले पनि सजिलै आफ्नो बारेमा चाहिँ बताइदिएको छ तपाईहरुले हैन। यहाँनिर गएर हेर्नुभयो भने सजिलै चाहिँ तपाईले यसको बारेमा पनि जान्न सक्नुहुन्छ हैन। त्यो छ। र अब चाहिँ तपाईको म कुरा जोड्न चाहन्छु भने तपाईले चाहिँ टिकटक युज गर्दा यो युज गर्ने नगर्ने भन्ने कुरा रहेको छ। हुन त यो कुरा चाहिँ जस्तै तपाईको नेपालमा ब्यान्ड छ टिकटक अहिलेको लागि हैन। टिकटक ब्यान्ड छ भनेपछि तपाईले यो युज गर्नु भनेको नेपालको कानुन विपरीत जानु हो, तपाई चाहिँ यो इलिगल काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझिन्छ हैन। त्यो चाहिँ तपाईले युज गर्नु भएन। तर तपाईको अर्को कुरा के छ भने तपाईको कतै ब्याङ्क एकाउन्ट उड्ने हो, कतै के हुने हो हैन, त्यो तपाईको डाटाहरु कतै लिक हुने, त्यो चाहिँ उसको हातको कुरा हो। जसले चाहिँ तपाईलाई VPN प्रोभाइड गरिरहेको छ जुन कम्पनीले हैन, जस्तै सुपर VPN भयो हैन, यिनीहरूले तपाईलाई प्रोभाइड गरेको छ भने यिनीहरूले चाहेको खण्डमा चाहिँ तपाईको मोबाइल फोन चाहिँ ह्याक गर्न सक्छ। त्यो ह्याकै हुन्छ, गरिहाल्छ भन्ने पनि हुँदैन है। धेरैजना कति बेला चाहिँ तपाई टार्गेटमा पर्नुहुन्छ, को टार्गेटमा पर्छ भन्ने कुरा मात्रै हो हैन। त्यो भएर चाहिँ तपाईले युज गर्नुहोस् भनेर चाहिँ मैले भन्न खोजेको होइन हैन। तर यो पछिल्लो समय चाहिँ यस विषयमा धेरै कुराकानीहरू आयो के। जस्तै तपाईको धेरैजनाले के भन्नु भएको छ भने फेसबुकहरुको विभिन्न पोस्टहरुमा चाहिँ मैले VPN युज गरिरहेको छु, मलाई त केही भएन, 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो हैन, 100 वर्ष भयो, धेरै कुराहरू यस्ताहरू आइरहेका छन्। र यो विषयमा चाहिँ धेरैजनाले मलाई पनि सोध्नु भयो र त्यही भएर चाहिँ मैले यो भिडियो बनाएँ। किन भन्दा तपाई कति बेला टार्गेटमा पर्नुहुन्छ भन्ने कुरा मात्रै हो। तपाईले 7 वर्ष युज गर्नुस्, 10 वर्ष युज गर्नुस्, 15 वर्ष युज गर्नुस्, तर तपाई 16 वर्ष लाग्दै गर्दा तपाई टार्गेटमा पनि त पढ्न सक्नुभयो। जसले पढेको छ त्यसलाई मात्रै थाहा हुन्छ है यो विषयमा चाहिँ। त्यो भएर चाहिँ कुरा चाहिँ यो रहेको छ हैन। तपाईले टिकटक युज गर्दाखेरि VPN युज गर्ने नगर्ने चाहिँ त्यो तपाईको हातको कुरा हो हैन। तपाईले युज गर्नुस् नगर्नुस् त्यो तपाईको कुरा हो। तर चाहिँ त्यो युज गर्नु भनेको चाहिँ इलिगल हो। नेपाल सरकारले जब ब्यान गरिरहेछ भने तपाई चाहिँ सरकारको नियम विपरीत जानु भएको छ भने चाहिँ तपाईले युज गर्नु राम्रो होइन। र प्लस पोइन्ट अर्को के हानि हुन्छ भन्ने कुरा चाहिँ तपाई कुन बेला चाहिँ टार्गेटमा पर्नुहुन्छ र तपाईको मोबाइलको सबै कुराहरू चाहिँ तपाईको मोबाइलमा मालवेयरहरू छिराइदिन्छ त्यो कम्पनीले चाहिँ। त्यसपश्चात तपाईको मोबाइलको जति पनि डाटाहरू छ सबै कुराहरू चाहिँ उसको मोबाइलतिर ट्रान्सफर हुन्छ, उसको जुन डिभाइस छ त्यसतिर चाहिँ ट्रान्सफर हुन्छ। प्रायः जस्तो VPNहरु युज गर्ने भनेको चाहिँ ह्याकरहरूले चाहिँ हो है। किन भन्दा तपाईको आफ्नो हैन ट्र्याकिङहरु चाहिँ परिवर्तनको लागि, आफू चाहिँ एउटा अननोन पर्सन बन्नको लागि चाहिँ तपाईको यो चाहिँ युज गर्छन् है धेरैजनाले। त्यो भएर चाहिँ तपाईले यसरी चाहिँ यो कुरालाई चाहिँ लिन सक्नुहुन्छ। यानी कि तपाईले यो कुरालाई चाहिँ तपाईको मजाकको विषय चाहिँ नठान्नु होला। कुन दिन तपाई टार्गेटमा पर्नुहुन्छ भन्ने मात्रै हो। त्यो भएर चाहिँ तपाईले आफ्नो रिस्कमा युज गर्ने हो। तपाईले चाहिँ युज आफ्नै रिस्कमा गर्ने। भोलिको दिनहरुमा तपाईको केही ह्याक भयो, तपाईको लिक भयो, यताउता भयो भने त्यो कुरामा चाहिँ तपाई आफै जिम्मेवार हुने हो कि तपाईले त्यो सोच्ने हो कि मैले कुन दिन चाहिँ VPN युज गरेथे, त्यो भएर चाहिँ अहिले आएर चाहिँ मलाई यो कुरा चाहिँ अप्ठ्यारो पर्यो भन्ने कुरा चाहिँ तपाईले सोच्ने हो है त साथीहरु। त्यही भएर चाहिँ यो विषय चाहिँ यो हो भनेर चाहिँ तपाईहरुलाई मैले स्पष्ट पार्दिएको छु यो बारेमा चाहिँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईलाई मन पर्यो भने यस भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र यस YouTube च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै तपाईसँग चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिच नेपाल YouTube च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओजेल पर्छु। हवस् त नमस्कार। तपाईको बाँकी पल शुभ रहोस्। जय नेपाल।